नमस्कार तपाईहरू सम्पूर्ण साथीहरूलाई। आज मैले यस भिडियोमा नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा रहेका 24वटा कम्पनीको बारेमा चर्चा गर्नेछु। यी कम्पनीको आइपिओ अब पालै-पालो आउँदैछ। त्यसकारण पनि तपाईहरूलाई कुनै न कुनै पर्ने सम्भावना बढी हुन्छ। र अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोला। सब्स्क्राइब गरेर बेल आइकन प्रेस गरिदिनु भयो भने शेयर बजार सम्बन्धी तपाईको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। अब भिडियो सुरु गरौँ। आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेका कम्पनीहरूको चर्चाबाट। आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको पहिलो नम्बरमा कम्पनी हो बोलुङ हाइड्रो पावर कम्पनी। यस कम्पनीको आइपिओ स्थानीय बासिन्दा र पब्लिकको लागि आउनेछ र यस कम्पनीको आइपिओ प्रतियोगिता रु 100 को दरले आउन लागेको। त्यसैगरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो रिलायबल लाइफ इन्स्योरेन्स कम्पनी। यस कम्पनीको आइपिओ प्रतियोगिता 212 रुपियाँको दरले आउन लागेको हो। त्यसैगरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो 3 स्टार हाइड्रो पावर कम्पनी। यस कम्पनीले पनि सर्वसाधारण र स्थानीय बासिन्दाका लागि आइपिओ जारी गर्नेछ। त्यसैगरी आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा रहेको अर्को कम्पनी हो कुथेली भुकरी स्मल हाइड्रो पावर लिमिटेड कम्पनी। यस कम्पनीले पनि स्थानीय बासिन्दाका लागि र सर्वसाधारणका लागि आइपिओ जारी गर्नेछ। त्यसैगरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो आदर्श लघुवित्त वित्तीय संस्था। यस कम्पनीको आइपिओ पनि प्रतियोगिता रु 100 को दरले आउनेछ। त्यसैगरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो सिक्लेस हाइड्रो पावर लिमिटेड कम्पनी। यस कम्पनीले पनि स्थानीय बासिन्दा र सर्वसाधारणका लागि आइपिओ जारी गर्न लागेको हो। त्यसैगरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो सुपरमाई हाइड्रो पावर लिमिटेड कम्पनी। यस कम्पनीको पनि स्थानीय बासिन्दाका लागि र सर्वसाधारणका लागि आइपिओ आउनेछ। त्यसैगरी आइपिओ निष्कासन गर्न लागेको अर्को कम्पनी हो सान्जेन जलविद्युत कम्पनी। यस कम्पनीको आइपिओ स्थानीय बासिन्दाका लागि मात्रै आउनेछ। त्यसैगरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो इस्टर्न हाइड्रो पावर लिमिटेड कम्पनी। यस कम्पनीले पनि स्थानीय बासिन्दाका लागि र सर्वसाधारणका लागि आइपिओ जारी गर्नेछ प्रतियोगिता रु 100 को दरले। त्यसैगरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो एसियन हाइड्रो पावर लिमिटेड कम्पनी। यस कम्पनीले पनि स्थानीय बासिन्दाका लागि र सर्वसाधारणका लागि प्रतियोगिता रु 100 को दरले आइपिओ ल्याउनेछ। त्यसैगरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो रसुवागढी हाइड्रो पावर लिमिटेड कम्पनी। यस कम्पनीले प्रतियोगिता रु 100 को दरले स्थानीय बासिन्दाका लागि मात्र आइपिओ जारी गर्नेछ। त्यसैगरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो पिपल्स पावर लिमिटेड कम्पनी। यस कम्पनीले स्थानीय बासिन्दाका लागि र सर्वसाधारणका लागि प्रतियोगिता रु 100 को दरले आइपिओ जारी गर्नेछ। त्यसैगरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो मुक्तिनाथ कृषि कम्पनी। मुक्तिनाथ कृषि कम्पनीले आइपिओ प्रतियोगिता रु 100 को दरले जारी गर्नेछ। त्यसैगरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो धौलागिरी लघुवित्त वित्तीय संस्था। यस कम्पनीको आइपिओ पनि प्रतियोगिता रु 100 को दरले आउनेछ। त्यसैगरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो डिस मिडिया नेटवर्क लिमिटेड कम्पनी। यस कम्पनीको आइपिओ कम्पनीले जनाएअनुसार बुक बिल्डिङ मेथडबाट आउनेछ। त्यसैगरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो आइएमई लाइफ इन्स्योरेन्स कम्पनी। यस कम्पनीको पनि प्रतियोगिता रु 100 को दरले आइपिओ आउने छैन। कम्पनीले पछिल्लो पटक दिएको जानकारी अनुसार यस कम्पनीको आइपिओ पनि प्रिमियम मूल्यमा जारी हुनेछ। त्यसैगरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो हिमालयन हाइड्रो पावर लिमिटेड कम्पनी। यस कम्पनीको आइपिओ स्थानीय बासिन्दाका लागि र पब्लिकको लागि आउनेछ प्रतियोगिता रु 100 को दरले। त्यसैगरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो अपर सोलु हाइड्रो इलेक्ट्रिक कम्पनी।
यस कम्पनीको आइपिओ पनि प्रतियोगिता रु 100 को दरले स्थानीय बासिन्दाको लागि र सर्वसाधारणका लागि आउनेछ। त्यसैगरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो अप्पर हेवाखोला हाइड्रोपावर लिमिटेड कम्पनी। यस कम्पनीको पनि आइपिओ स्थानीय बासिन्दाका लागि र सर्वसाधारणका लागि आउनेछ। त्यसैगरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो सयपत्री हाइड्रोपावर लिमिटेड। यस कम्पनीको पनि आइपिओ स्थानीय बासिन्दा र सर्वसाधारणका लागि आउन लागेको हो। त्यसैगरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो राप्ती हाइड्रो एन्ड जनरल कन्स्ट्रक्सन कम्पनी। यस कम्पनीको आइपिओ पनि स्थानीय बासिन्दा र सर्वसाधारणका लागि आउन लागेको हो। त्यसैगरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो श्वेतगङ्गा हाइड्रोपावर एन्ड कन्स्ट्रक्सन कम्पनी। यस कम्पनीको आइपिओ पनि प्रतियोगिता रु 100 को दरले आउनेछ। यस कम्पनीको आइपिओ पनि स्थानीय बासिन्दाका लागि र सर्वसाधारणका लागि जारी हुनेछ। त्यसैगरी अर्को कम्पनी हो मन्दाकिनी हाइड्रोपावर लिमिटेड कम्पनी। यस कम्पनी पनि प्रतियोगिता रु 100 को दरले आइपिओ आउनेछ। स्थानीय बासिन्दा र सर्वसाधारणका लागि कम्पनीले आइपिओ जारी गर्नेछ। यी सम्पूर्ण कम्पनीको आइपिओ कतिकिता आउँदैछ, कतिजनालाई पर्छ, कम्पनीको वित्तीय अवस्था कस्तो छ, ती सम्पूर्ण कुराको जानकारी यी कम्पनीलाई नेपाल धितोपत्र बोर्डले अनुमति दिइसकेपछि म तपाईहरू सामु लिएर आउनेछु र नेपाली शेयर बजार सम्बन्धी यस्तै जानकारीमूलक भिडियो लिएर आउने नै छु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईहरू सम्पूर्णलाई नमस्कार।